कारणले गर्दाखेरि आउनुभयो यहाँ? यहाँ श्रीमान विदेश जानुभएको, आउनुभएको छैन। फोन गर्नुहुन्छ? खै फोन वर्षमा दुईचोटि एकचोटि गर्नुहुन्छ, अनि त्यस मन परि बोल्यो, अनि फोन चट्टै काट्यो, नम्बर साट्यो। अनि मेरो दाजुले भन्दा यसो भनिन्छ अरे, मेरो बुहारीले भन्दा यसो गर्दै हिँड्दैछ अरे, मेरो बहिनी जहिले भन्दा भन्दै त्यसो भन्दै उसको उसको कुरा राख्यो। ए बाबु चाहिँ अर्कै आमाको हो? हजुर, मेरो जिन्दगी बर्बाद गर्नु भएको छ। घर परिवार तिन घर र मेरो बुढो मिलेर सर जसो भए नेपाल चाहिँ आइदियोस्, मलाई बिदा दियोस्, मसँग नबस्ने भने होइन। बाबुले चाहिँ माया गर्नुहुन्छ, मम्मीलाई चाहिँ हेला गर्नुहुन्छ घरकोले? के गर्नुहुन्छ त्यहाँ माथि? केहरू भन्नुहुन्छ? के भन्नुहुन्छ? अब जति गरेर अस्ति आउनु भएको थियो, खुकुरीहरू ज्यादा हो त्यस्तो। परिवारले राम्रो गर्नुहुन्न? उहाँ केही गरेको हेर्नु सक्नुहुन्न। अस्ति देवार देउरानीले चाहिँ देवारलाई जाँड किनिदिएछ होइन, अनि राति खुकुरीसँग मार्नु आइरहेको थियो, 7 बजी बेलुकी किनिदियो। अनि बाबाले फोन गर्नुहुन्छ भाइ? गर्नुहुँदैन, बोल्नुहुन्न तिमीसँग? बाबु के गर्ने अब, बाबासँग बस्ने? बाबासँगै बस्ने। उहाँ आउँदै आएन भने कसरी पाउनु होला त अधिकारमा? जसरी भन्नु नेपालमा छु, सिंहासन नबस्यो भने तेरो भेडा छैन, तेरो भेडा छैन भने मेरो भेडा उसले देखेको थियो, जानेको थियो, कति पनि सँगै बसेको थिएन, मेरो भेडा छ छैन त्यो समाजहरूलाई थाहा छ। त्यसपछि मेरो छोराछोरी पनि हेरिदिन्छु, पालिदिन्छु, पढिदिन्छु भनेर ल्याउनु भएको थिएन, मलाई भेटालिनु फकाएर बढ्यो भन्दा चाहिँ उसको घर परिवार उसको छोरीहरू पढाउनु पर्ने रहेछ, मेरो भेटाले मेरो बुवा चाहिँ सबै हेरिदिनु पर्ने रहेछ। तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल। दर्शकबिन स्वागत छ, तपाईँ बेला युवा मन नेपाल हेर्दै हुनुहुन्छ, म सु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ। दर्शकबिन आज हामीलाई भेट्नको लागि पाँच थरबाट आमा छोरा आउनुभएको छ, उहाँहरू के कारणले गर्दाखेरि आज यहाँसम्म आउनुभयो हामीलाई भेट्नको लागि हामी उहाँहरूसँग कुराकानी गर्दैछौँ। आउनुहोस् उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ, नमस्कार। तपाईँको नाम के हो? मेरो मनिता लिम्बू। तपाईँको छोरा होइन? हजुर। के कारणले गर्दाखेरि आउनुभयो यहाँ? यहाँ श्रीमान विदेश जानुभएको, आउनुभएको छैन, अनि फोन कन्ट्याक्ट गर्नुभएको छैन र आएको त्यसैको लागि। कति वर्ष भयो श्रीमान विदेश जानुभएको? 7 वर्ष हुनुभयो। 7 वर्षदेखि आउनुभएको छैन? आउनुभएको छैन। अनि के कारणले गर्दा घर नआउनु भएको? फोन गर्नुहुन्छ? खै फोन वर्षमा दुईचोटि एकचोटि गर्नुहुन्छ, अनि त्यस मन परि बोल्यो, अनि फोन चट्टै काट्यो, नम्बर साट्यो। अनि मेरो दाजुले भन्दा यसो भनिन्छ अरे, मेरो बुहारीले भन्दा यसो गर्दै हिँड्दैछ अरे, मेरो बहिनी जहिले भन्दा भन्दै त्यसो भन्दै उसको उसको कुरा राख्यो, अनि फोन साट्यो, नम्बर साट्यो, अनि त्यस केही हुँदैन हाम्रो बोलचालै। बाबाले फोन गर्नुहुन्छ भाइ? गर्नुहुँदैन, बोल्नुहुन्न तिमीसँग? मम्मीलाई फोन गर्नुहुन्छ? गर्नुहुन्न, गर्नुहुँदैन। पैसाहरू पठाइदिनुहुन्छ? पठाउनु गर्नुहुन्न, बोल्नु पनि हुँदैन। तिमीसँग फोनमा कुरा नभएको कति भयो बाबाको? पहिलेबाट हो, धेरै भयो। तपाईँसँग कति भयो कुरा नभएको? मेरो हजुर अनि पुर वैशाखमा एकचोटि गर्नुभएको थियो होइन, अनि त्यहाँदेखि अस्ति कार्तिक 6-7 गते एकचोटि गर्नुभएको थियो, अनि त्यहाँदेखि छैन, अनि अस्ति साउन 25 गति बुधबार मरेन कि कहाँ गयो भनेर फोन एकचोटि गरिराख्नु भएको थियो, त्यहाँदेखि छैन। अनि मैले कतिचोटि गर्दा पनि फोन पनि रिसिभ गर्नु भएन, त्यतिकै छैन। अनि 7 वर्षमा कति खर्च पठाउनु भयो? 7 वर्षमा खै अलिअलि पठाउनु पर्छ, मैले छिमेक ब्याङ्कदेखि 1.5 लाख निकालेको थिएँ, हो त्यो चाहिँ सँग मात्र पठाइदिनु भएको छ अस्ति कार्तिकमा। के भन्नुहुन्छ त, के कारणले गर्दाखेरि उहाँ घर नआएको अरे? खै केही भन्नुहुन्न, अरूको कुरा सुन्नुहुन्छ, यसो यसो गर्छ सरी, यस्तो त्यस्तो, तेरो भेउरा छैन अरे भन्नुहुन्छ, अनि मेरो भेउरा छैन भने अब मेरो भेउरा छ कि छैन अब नेपाल निस्कोस्, अनि मेरो भेउरा छ कि छैन उसको घर परिवारको छैन कि मेरो छैन कि मलाई बिदा दियोस्, म पहिले कुन हालतमा थिएँ, कुन मेरो इज्जतमा थियो, त्यस्तै इज्जतमा मलाई फर्काओस्। कति भयो बिहे गरेको? बिहे गरेको 7 वर्षै भयो। 7 वर्ष हजुर। अनि यो छोरा चाहिँ? छोरा अब अर्को उसको बुढी मैली बुढीपट्टिको। ए बाबु चाहिँ अर्कै आमाको हो?
हजुर दुईजनाले छोडेर जानुभएको रहेछ होइन अनि यो नानी चाहिँ मैलीपट्टिको जेठीले पनि 7 वर्षै रुङ्नु भयो अरे पर्खिनु भयो अरे त्यतिकै घरमा त्यस्तै भयो अनि उसले नि त्यस्तै भ्योरा होला अनि त्यसरी छोडेर गएको रहेछ भनेपछि नानी हेरेर तपाईँ बसिराख्नु भएको छ मैले नानी हेरेँ तपाईँहरूको चाहिँ बच्चा छैन मतलब तपाईँ र उहाँको चाहिँ मेरो छैन अनि त बच्चा पनि छैन बिदर्दा पनि छैन भनेर हेप्छन् अनि तेरो केही लाग्दैन भन्दै बाबुलाई थाहा थियो मामु अर्को हुनुहुन्छ मेरो भन्ने बाबाले बिहे गरेर ल्याएको पनि थाहा छ होला भनेपछि सबै थाहा छ मामुले चाहिँ माया गर्नुहुन्छ अनि मम्मीलाई चाहिँ हेला गर्नुहुन्छ घरकोले गर्नुहुन्छ के गर्नुहुन्छ त्यहाँ माथि केहरू भन्नुहुन्छ नि के भन्नुहुन्छ अब यताउति गरेर अस्ति आउनु भएको थियो खुकुरीहरू जाडो हो त्यस्तै त्यस्तो भन्नुभयो अनि तपाईँ चाहिँ फाल्टै बस्नुहुन्छ हामी फाल्टै बस्छौँ सर दुईजना हजुर परिवारले राम्रो गर्नुहुन्न केही गरेको हेर्नु सक्नुहुन्न अस्ति देवार देउरानीले चाहिँ देवारलाई जाँड किनिदिएछ होइन अनि राति खुकुरीसँग मार्नु आइरहेको थियो 7 बजी बेलुकी हुँदै अनि धन्न माथिल्लो अर्को एउटा देवारले भेटाएर अनि हामीलाई छुट्यायो हामी त दैलो थुनेर भित्र बसिरहेको थियौँ दैलो पनि आएर डाङ्किन लाप्ताले दिएर अनि देवार चाहिँ सिधाको हुनुहुन्छ जेठाजु र देउरानी चाहिँ मा खत्तम हुनुहुन्छ कि जे हरायो त्यही सुन्नुहुन्छ देवारले चाहिँ पहिलेको यसको मम्मीलाई पनि कुट्नुहुन्थ्यो अरे त्यस्तै कुटेर हेपेर खेदाइहालेको तपाईँहरूलाई काट्न पनि आएको अनि मेरो माइती गएँ यो नानीलाई पनि खसाउँदै लाने होइन जेठाजु जेठानीले खसाएर लाने यसरी अनि तेरो मम्मीसँग नबस झापा लगेर राख्छु भन्ने अरे मेरो जेठाजुले अनि लुगाहरू सबै लगेर जानला जानुभएको थियो नानी अब भुरा जे भन्छ त्यही सुन्छन् होइन अनि मैले 5 दिनको दिनमा बेलुकी गएर नानीलाई ल्याएँ त्यतिखेर उसले उठेर जेठाजु उसको छोरीहरू अनि जेठानी आएर मलाई घर घेरेर म त लुकेँ भित्र अनि सरम भएर नानी खोसेर ल्याउँदा ऊ त्यसो गर्ने नानी भोक भोकै राख्यो हेला गऱ्यो नानीलाई भन्दै पर पोल लाउने कि नभएको नभएको अनि पर हो न हो हुन्छ उसको बाबु सिधाको छ अब सिधाकै भनौँ न दुईवटा भिल पहिले छोडेर गएको मेरो कुरा केही विश्वास गर्नुहुन्न उसको दाजुको अनि बुहारीको अनि बहिनी जोइको बिहे दर्ता चाहिँ गर्नु भएन बिहे दर्ता गरौँ भनेको म 2 वर्षमा आइजान्छु भन्नुभएको थियो पहिले मलाई जेठाजुले माग्दै मैती घरमै बस भनेर मैले ल्याएको नि मम्मीले जहीँ देशदेखि सिधालाई चाहिँ मैती बस भन्नुभएको थियो होइन मलाई अनि मलाई त माथि बस्नु दिन्छ होला भनेर अनि 2 वर्षमा आइजान्छु अनि बिहे दर्ता गरौँ भन्नुभयो त्यतिकै मैले त हो भने विश्वासमा नै अनि अब बसेँ तपाईँले चाहिँ बिहे गर्नुभएको थिएन पहिले मैले बिहे गरेको थिएँ छोराछोरी कतिजना छ मेरो छोरा 2 भाइ छ छोरी 2 बहिनी छन् कति कति उमेरको अनि छोरा 20 वर्षको छ छोरी 19 वर्षको अनि कान्छा छोरा नै छ 14 वर्षको उनीहरू चाहिँ कहाँ छन् मौलीमै छन् तपाईँको श्रीमान चाहिँ के भएको पहिलेको मेरो श्रीमान बर्खामा यस्तै चेङथापु बजार आउँदाखेरि खोलाले बगाउनु भएको खोला हत्याजानी बढेर श्रीमानलाई खोलाले बगायो श्रीमान बितिसके पछाडि तपाईँ माइतीमा हुनुहुन्थ्यो त्यस पछाडि अहिलेको बुढासँग बिहे भएको अहिलेको बुढासँग बिहे भएको ए मागेर बिहे गरेको मेरै जेठाजु आएर मलाई मागेर फकाएर ल्याउनु भएको 2 चोटि आउनु भएको मेरै जेठाजु त्यस पछाडि मागी बिहे गरेर उहाँ जानुभयो 2 महिना बसेर हजुर अनि आउनु भएन अनि आउनु भएन म आउँछु आउँछु भन्थ्यो त्यतिकै कि र के फुल कुराहरू नभएको नभएको सुनाउँछ तर हो न हो हुन्छ अनि नभएको नभएको कुराहरू अनि खर्चहरू लाउनु दिँदैन मेरो हातमा पैसाहरू पर्नु पनि दिँदैन मेरो पैसा पठाउँछ पठाउँदैन अनि पठाउनु भएको छैन अस्ति त्यो कार्तिकमा पठाउनु भएको थियो त्यो छिमेक ब्याङ्कको तिर्ने पैसा होइन ब्याज पठाउनु भएन सँग मात्रै अनि अस्ति जेठमा वैशाखमा 14,000 पठाइदिनु भएको थियो त्यसले के गर्नु त्यसले यसो खानाहरू खानु कि कमाइ गर्नु कि 2-2 कमाइहरू गर्नु छ खेतीहरू गर्नु छ ठुल्ठुलो खेती छ अनि पानी भाइ सबै किनेर खानुपर्ने छ दाउराहरू सबै तपाईँ र छोरालाई चाहिँ उहाँले छुट्टै राखिदिनु भएको छ अस्ति नै उसको मम्मीलाई पनि छुट्टै राखेर जानुभएको रहेछ कि
अनि त्यस्तै कुरा सुन्ने घरमा अलिक शासन कडा जेठाजी देउरानी षड्यन्त्र अलिक खेल्छन् गर्छन् अनि त्यस्तै सहन नसकेको अनि अब के गर्नुहुन्छ त सात वर्ष पर्खिसक्नु भएछ अब के गर्नु होइन तपाईँको मन छ र यसरी मिडियामा आउनुभयो मेरो चाहिँ अब नेपाल निस्कोस् होइन मसँग बस्ने नबस्ने भने पनि नेपाल निस्कोस् मलाई बिदा दियोस् अनि मैले योभन्दा अगाडि एकल भत्ताहरू पनि खाँदै थिएँ हो तिनीहरू यत्रो वर्ष काटेको पनि दियोस् मेरो अब मेरो आधी जिन्दगी अझै छ मैले जिउनु त्यो म बाँचेर खाने मलाई सम्पत्ति दियोस् घर बनाइदियोस् आधी जग्गा दियोस् अनि म त्यसकैसँग बसोस् होइन मलाई चाहिँ फाल्टै भानी राखोस् मलाई बिदा दियोस् अनि म उसको छोरा पनि म उसको हातमै जिम्मा दिन्छु भन्ने सोचेको छु अब के गर्ने अब बाबासँग बस्ने मम्मीसँगै बस्ने मम्मीसँगै बस्ने मम्मीले माया गर्नुहुन्छ नि मम्मीले भनेको चाहिँ मान्छु मान्दैन मान्छु नि मान्छौ कतिमा पढ्छौ तिमी सात सातमा बाबालाई भन न त नि बाबाले तिमीलाई हेला गर्नुहुन्छ मम्मीले भनेर भन्नुहुन्छ अरे फोन गर्नै हुँदैन नि बाबुले तिमीलाई हेला त गर्नुहुन्न नि मम्मी तपाईँको चाहिँ अब एकल जिन्दगी ठिक थियो होइन बिहे गरेर दुई महिना राखेर मलाई यस्तो बनायो मलाई अब अधिकार चाहिन्छ भन्ने भने होइन अनि अब उहाँ आउँदै आएन भने कसरी पाउनु होला त अधिकार पनि जसरी भए नेपाल निस्कोस् मसँग नबस्ने अरे तेरो भेउरा छैन तेरो भेउरा छैन भने मेरो भेउरा उसले देखेको थियो जानेको थियो उहाँ कति पनि सँगै बसेको थिएन मेरो भेउरा छ छैन त्यो समाजहरूलाई थाहा छ तपाईँको जेठाजुले तपाईँलाई हेऱ्यो होइन अनि श्रीमानले चाहिँ मन पराएको थिएन श्रीमानले केटीहरू फकाउनु नजाने सिधाएको छ केटीसँग बोल्नु नजाने जिउ छ नि त मभन्दा चौधौँ अनि मैले पहिले नै भनेको उहाँको भोलिपल्ट तेरो बुलिसको त्यस्तो भन्दै थियो फ्यामिली कुरा गर्दै थियो कि त्यसो भन्दै थियो अनि अस्ति पनि त दुइटा बुढीले छोडेर गएको रहेछ तिमीले त तिम्रो घरपालहरूको कुरा सुन्यो भने हाम्रो घरबार हुँदैन भनेर मैले बनम्बार भनेको अब उसले त कुरा सुनिन्छ अनि अब म पनि बस्छु नै हुन्छ त्यो भने के बस्नु नगएको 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 कुराहरू गर्यो भने छुट्टीको दसैँमा इन्डियाको लौरी हुनुहुन्थ्यो होइन ससुरा चाहिँ अनि हामीलाई चाहिँ एक रुपियाँ पैसा नदिने लुगा फाटा नदिने केही नदिने पहिले चाहिँ ससुरा राम्रै बोल्नुहुन्थ्यो पछाडि जेठाजु र देउरानीले उचालेर मलाई त्यो कुकुर र बिरालो जस्तो नि हेर्नै नसक्ने उयो ससुराले पनि तँलाई खेदाइहाल्छ तर के छ भन्ने अनि यसलाई लुगा निकालिदिएछ होलसेलको लुगा होइन 1200 होला त्यो 5 दिन लाउँदा जुत्ता चाहिँ तिगोको थियो अनि त्यो निकालिदिएछ अनि पर पोल्ला छ तेरो छोरालाई 6-7 हजारको लुगा निकालिदिउँ किन पठाइदिन्छस् पैसा खर्च दसैँमा घरमा म भन्नुभयो अरे कि जहिले पनि उसको बहिनी जहिले पनि अनि म दसैँको दिन हुने कति रुँदै हिँडेँ तर मलाई कसले देख्छ र मेरो दुःख मै जस्तै भ्योर्नेले मात्रै देख्छन् अरू कसैले देख्दैन अनि मलाई घर हुन्थ्योदेखि सहयोग गर्छन् बाउलाई जान्छ यो पागल हुन्छ भनेर घरमा मेरो बाजे ब्रिटिस आर्मी हुनुहुन्थ्यो अस्ति खस्नुभयो र भने बोजूले पैसाहरू थाप्नुहुन्छ होइन दिनुहुन्छ बहिनीहरूले पनि अनि अलिअलि सहयोगहरू गर्नुहुन्छ बाउलाई जान्छ भनेर अनि मेरो आँखाहरू कस्तो दोहोरो गरेर हिँड्छु म जाड रक्सी र मेरो सुर्ती खै केही म खाँदिनँ म क्रिस्टियन हुँ मेरो जिन्दगी बर्बाद गरिदिनु भएको छ यो घर परिवार 3 घर र मेरो बुढो मिलेर सर जसो भए नेपाल चाहिँ आइदियोस् मलाई बिदा दियोस् मसँग नबस्ने भने होइन त्यति चाहन्छु ठिक छ अब तपाईँको श्रीमानले होइन तपाईँलाई अनि नम्बर होला फोन गरेर भन्नुहोस् न अनि अब आऊ होइन मलाई के गर्ने हो म कहिलेसम्म यसरी बसौँ भनेर भन्नु न अनि होइन गर्ने हुँदैन उसले मन पनि भएन नम्बरै साटिहाल्यो अनि नलाग्ने बनायो अनि कहिले पैसा काट्ने बनायो उसको मुखमा हिँडल भन्यो रन्डी बिसानी यस्तो त्यस्तो 10 दिनको छोराछोरी बार्दै बसेपछि मेरो छोराछोरी पनि हेरिदिन्छु पालिदिन्छु पढिदिन्छु भनेर ल्याउनु भएको थिएन मलाई जेठाजीले फकाएर बढ्यो भन्दा चाहिँ उसको घर परिवार उसको छोरीहरू पढाउनु पर्ने रहेछ मेरो जेठाजी होइन मेरो बुढाले चाहिँ सबै हेरिदिनु पर्ने रहेछ अनि गोरु किन केटा अनि आधी आधी जोतुङ भन्दै किन्नु लाउने गोरुहरू अनि मेरो बुढालाई अनि उनीहरू बेच्दै खाने अनि मलाई हेला गर्ने समाज हेलाउने नदिने अनि त मिडियामा जानु भनेर 12 वर्षसम्म
मिडियामा जानु पर्दैन भन्नुभयो तिम्रो जेठाजुले जस्तै होइन। अनि मैले भिडियोहरू राख्नु नदिने, समाज हेलिनु नदिने, मेरो जेठाजी न खत्तम हुनुहुन्छ, मेरो जिन्दगी बर्बाद गर्नु मेरो जेठाजुले। तर म मेरो एकमुखी सास रहेछ, म छोड्नेवाला छुइनँ। गाउँ समाजले कि हामी त बोली बेसी गरेको खाँदैन, बोली दिएन भने गाउँ समाजबाट केही म दोष किन होइन। मेरो घर परिवार जेठाजु देउरानी अनि बहिनी बहिनी त्यस्तै छन्। ठिक छ, अब तपाईँको श्रीमानको नाम के भन्नुभयो? मेरो श्रीमानको नाम दिप कुमार प्रधान। कुन ठाउँ हुनुहुन्छ अरे? पक्कै पनि तपाईँले हेर्दै हुनुहुन्छ भने होइन एकचोटि सम्पर्कमा आउनुहोला र घर आउनुहोला। 7 वर्ष भइसकेछ पर्खिएको है, अब कति पर्खिने? तपाईँ घरमा आएर व्यवहार मिलाउनु होला होइन। उहाँले चाहिँ अब श्रीमान धेरै समय भइसक्यो घर नआएको, घर लथालिङ्ग भइसकेको छ होइन, खर्च पठाउनुहुन्न भनेर यसरी आफ्नो गुनासो मिडियामा राख्नु भएको छ। पक्कै पनि तपाईँ घर आउनुहोला भन्दै म कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ पनि बिदा लिन चाहन्छु। हस्त, नमस्कार।